मिलामे बहुत सारे चियाबारी राम्रो पेपरो घर हाम्रो यस्तो दामी आज त वास्तवमै आज त यस्तो मौसमले पनि साथ दियो के हो नि आमा यो नि त हाम्रो पूर्वकै सबैभन्दा सुन्दर ठाउँ होला हो मिलाम त हो अहिले चाहिँ हामी डाँडाबाट चाहिँ डाँडाबाट चाहिँ सिन हामी चाहिँ अवलोकन गर्दैछौँ मिलामको हेलो नमस्ते वेलकम टु माई युट्युब च्यानल आज चाहिँ हामी अब इलाम कन्याम फिक्कल अनि माथि श्रीयन्तु डाँडासम्म घुम्नु जाने भनेर रेडी भएको छौँ हामी चाहिँ दुई दिनको लागि अब घरबाट निस्केको यता छोरा र आमा रेडी भइसक्यो अनि उता विराट नगर्दैन पनि दुईजना दाई अनि बहिनी अनि नानी आउँदैछ तिनजना अनि हामी छजना चाहिँ अब दुई दिनको लागि निस्किँदैछौँ घरबाट हाम्रो यात्रा शुभ होस् होइन त इन्जोय गर्ने हो नि त आज हामी पुरै ल अब जाउँ है त ओके ल साथी हामी चाहिँ फाइनल होइन कन्याममा चाहिँ पुरै यस्तो होइन हुस्सु लागिरहेको छ पुरै दामी छ यता एकदम दामी देखिन्छ है अनि यतातिर ओभर दामी छ है ओभर रमाइलो भइरहेछ आजको हाम्रो कन्याम फिक्कलको यात्रा हामी चाहिँ आज श्रीअन्तुमा गएर बस्ने होइन अनि दुई दिनको भिजिटमा चाहिँ आज हामी श्रीअन्तुमा गएर बस्छौँ अनि भोलि बिहानै फेरि सनराइज हेर्नेछौँ भनेर हामी चाहिँ आएको त्यो कन्याम देख्न सक्नुहुन्छ अनि दामी रमाइलो है यस्तो रमाइलो त कहाँ हुन्छ र होइन लाइफमा इन्जोय गर्नुपर्छ दामी भइरहेछ है कन्यामा आएर चाहिँ अब खाजा खाने भनेर यहाँनिर अब सिकुटी र मोमो चाउमिनहरू खाने भनेर अब होटेलमा चाहिँ अब पस्यौँ साथी हो हामी चाहिँ अब होटेलको नाम पनि ओभर भोक लागिरहेछ है पहिलेतिर हामी यही खान्थ्यौँ होइन त्यही भएर आएको अब आज चाहिँ कस्तो खुवाउने हो साथी अब हामी है मुख बाङ्गो गर्न आँटेको छौँ मुख बाङ्गो अब भोक लागेर लास्ट चाहिँ भोक लागेको थियो अनि हामीले चाहिँ
सिकुटी मोमो अनि चाउमिन थुक्पा मगाएको छु ए सर हो दामी आज अब होइन खानुपर्छ साह्रै भोलि भोक लागेर आमा दाइ कस्तो छ तपाईँको अहिले ल अब खाउँ है त स्पेसल रहेछ है थुक्पा पनि है अब खाएपछि हेरौँ टेस्ट कस्तो छ हेर्दा त राम्रो छ अब चाहिँ हामी खाजा साजा खायो अरे लप डाँडा जाँदैछौँ साथीहरू लप डाँडाबाट एकदमै दामी भ्यू देखिन्छ भन्ने हाम्रो रात पनि पर्दैछ है रात पनि पर्दैछ हामीलाई श्रीरङ्ग पनि पुग्नु छ त्यही पनि हाम्रो गन्तव्य पुगेर छोड्ने छ मैले सरप्राइज हेर्नु लागि वा देखिरहनु भएको छ यो लप डाँडा हो कस्तो दामी देखेको छ लप डाँडा नामी लप डाँडा अनि त्यहाँबाट चाहिँ एकदमै दामी भ्यू देखिन्छ भन्ने हाम्रो ल साथी हो है हामी चाहिँ यहाँनिर मेरो छोरालाई चाहिँ जाडो भयो अरे जाडो भएको ल ज्याकेट निकालिदिनुपर्छ कि त आमा ज्याकेट निकालिदिनुहोस् अनि अब हामी माथि उयो माथिको डाँडामा जाँदैछौँ है साथी हो अब हामी यो माथिको डाँडा चाहिँ लप डाँडा अनि अब हामी लप डाँडातिर जाँदैछौँ अहिले चाहिँ एकदम चिसो हावा चलिरहेछ है यस्तो दामी मौसम छ अनि यति राम्रो सिन है रियली इट्स ह्यापन है यो त स्वर्ग जतिकै आज त म भइरहेछ यार गर्मी ठाउँदेखि छोरा तिमीलाई कस्तो हुँदैछ छोरा तिमीलाई कस्तो हुँदैछ भाइ मजा आएन भोलि घर जाने ल ओके आजै जाउँ आजै जानु टाढो भयो अरे मेरो छोरालाई चाहिँ ज्याकेट ज्याकेट लाउन थाल्यो है आमा चाहिँ फेरि हो जाडो भएको छैन आज तिमी र आपा चढ्ने सोल्टिने र इबन दादा चढ्ने साथी हो हामी चाहिँ अब लप डाँडातिर उकालो लाग्यौँ होइन चिसो हावा सर चलिरहेछ अनि यति हिँडेको सासै बढ्यो कस्तो हुँदैछ बहिनी अनि एकदमै योभन्दा उता रमाइलो गर्ने ठाउँ नै छैन क्या त्यति रमाइलो भएको दामी आमा छोराको कस्तो हुँदैछ गल्यो कहाँ गल्छ यति हिँड्दै ल अब यहाँ हामी बुढाबुढी उकालो लाग्दैछौँ होइन अनि बुढीको आजको यात्रा कस्तो हुँदैछ रमाइलो अहिले चाहिँ हामी लप डाँडा चढ्दैछौँ होइन अनि यहाँदेखि चाहिँ हामी श्री अन्तु पनि जान्छौँ आज हाम्रो बास श्री अन्तुमा हुनुहुन्छ लप डाँडामा लप गर्ने हो नि त हामी हो गर्ने हो उल्टो लप डाँडामा हामी लप गर्नु हिँडेको होइन
अब छोरा हेरिहाल्छ फेरि, छोरा चाहिँ पुरै अगाडि अगाडि कुदिरहेछ, हामी चाहिँ पछि पछि भेट्नै सकेको छैन। रियली कस्तो दामी देखिएको हेर त, होइन कलेको गलेको अवस्था कस्तो हुँदो रहेछ आम्मा, यत्रो तल हिँडेर आएको अनि यस्तो ल पुग्न आँट्यो, पुग्यो क्यास आपालाई दामी छ है, फ्या फ्या हुँदै हो आइपुग्यो लभ डाँडामा। छोरा लभ छोरा नरिकन आउनु भनेर पहिला छोरा लिएर फाइनल्ली आइपुग्यो लभ डाँडामा, साह्रो भयो साह्रो पर्यो कोही चाहिँ साह्रो परेको गलियो छोरा नेपालको झन्डा है। ल साथी हो हामी चाहिँ होइन लभ डाँडामा आइपुगेर पनि अब लभ गरेको भिडियो दुई चारवटा खिच्नु पऱ्यो होइन, अनि हो यस्तो दामी आज त वास्तवमै आज त यस्तो मौसमले पनि साथ दियो कि है, हो नि आमा यो नि त हाम्रो पूर्वकै सबैभन्दा सुन्दर ठाउँ होला हौ इलाम त हो, अब ठाउँहरू त थुप्रै छ तर यो इलाम जतिको राम्रो ठाउँ अरू खासै छ जस्तो लाग्दैन मलाई पूर्वमा है, पूर्वकै सबैभन्दा सुन्दर ठाउँ होला इलाम। ओभर दामी भयो आजको यात्रा, कति बजे त है अहिले छ बजेर 23 मिनटमा हामी चाहिँ अहिले लभ डाँडामा होइन लभ डाँडामा लभ गर्दै बसिरहेको छौँ होइन, लभ पर्दाखेरि हो लभ पर्दाखेरि दुईजना आएको अहिले अब तिनजना भएर आएको छौँ, अब अर्कोचोटि आउँदाखेरि अब चारजना औ आमा छोरा आऊ न, अब उता आमा छोरा चाहिँ गलेर पुरै स्यान्टी फ्ल्यान्ट भएको छ अनि हामी चाहिँ अब अलिक गलेको छैन, अनि अब 6:30 बजेको है सिन यस्तो दामी देखिरहेको छ अहिले, अब रात परिसक्छ कस्तो दामी देखिरहेको छ आज, वी आर भेरी भेरी लकी बहिनी त, अनि हेलो हामी चाहिँ लकीमा पर्छौँ है, आजको यात्रा फेरि एकदम राम्रो पनि भयो, सोल्टी नै आउनु कहिले नबिर्सिने यात्रा भएको छ है, कहिले नबिर्सिने यात्रा भएको छ, आऊ न आमा यहाँ माथि नेपालको झन्डा अहिले लड्छ छोरा, अनि ल रियली है ओभर दामी छ नि इलामे बजार चियाबारी राम्रो त्यही पर्यो घर हाम्रो, कास्की हो छोरी पातली मोरी लैजाने आठ हाम्रो लैजाने आठ हाम्रो, खोटाङ जिल्ला दिक्तेल बजार दिक्तेल बजार लै लै सम्झनामा आउँछौ हजार, खायो खायो के खायो खसीले के खायो खसीले, मेरो माया लै लै लेखिदो मसीले, इलाम बजार फिकल कन्या
इलाम बजार फिक्कल कन्या म सारै राम्रो छ हाम्रो नेपाल ओ भाइ साहब किधर से आप इंडियन है इंडियन इंडिया से लगाया हमारा ये नेपाल नेपाल जबरदस्त सिटी है तुम्हारा लोग बहुत रेस्पॉन्स दे रहा है हमको खुशी दिख रहा ओ माय गॉड थैंक यू गाना गाना भाई भी नाचते हैं गाना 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 ओके अच्छा से नहीं आता है ना थोड़ा थोड़ा हमारा बुला के गाना गाता दिखते बाजार लई लई समझाना मारा हजारा दिखतेल बाजार लई लई समझानामा आउँछ हजार खायो खायो के खायो खसीले के खायो खसीले मेरो माया लई लई दो तीन हो गया देखो मालूम होगा आपको ओ माय गॉड हमारा एक बार ओके फेसबुक पे मारो नाम क्या है मैं बोल रहा हूँ मारो एक बार एक बार मारो किस पर एक बार मारो दिख जाता देखो कितना रहता है खाली रिमिक्स कितना सब्सक्राइबर है बहुत है तो कितना तुम देखो यार मारो ना मारो ना इंस्टाग्राम में ओके कल मारते इस टाइम में हमारा टाइम नहीं है ना लॉल मार रहे हैं ओके तो मालूम हो जाता हूँ ओके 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 हमारा नेट आता क्या है आपका इंस्टाग्राम है इंस्टाग्राम है नहीं है इंस्टाग्राम है यूट्यूब है आपका ब्लॉग का नाम क्या है पंजाब कोटा फैयाज भाई एक बार मारो भैया चिया बारी माँ हो चिया बारी माँ चिया बारी माँ हो चिया बारी माँ सादे उड़ीने फुलहरू सादे उड़ीने सुसाउने खोला गाई बैसी चर्ने इलामे मुनी सुसाउने खोला गाई बैसी चर्ने हागे माथि चढेर हेर्दा देखिन्छ हाम्रो गाउँ देखिन्छ हाम्रो गाउँ चियाबारी राम्रो त्यही पर घर कस्की हो छोरी पातली मोरी लैजाने आठ हाम्रो लैजाने आठ हाम्रो कस्तो दामी है अहिले कति बजे सात बजे सकाल है त्यतिखेर होइन हामी चाहिँ लगभग सात बजे होला अहिले चाहिँ हामी माथि डाँडाबाट चाहिँ लक डाँडाबाट पुरै सिन हामी चाहिँ अवलोकन गर्दैछौँ इलामको यस्तो दामी देखेको छ है इलाम रियली इट्स भेरी ब्युटिफुल इलामको चिया बगान यस्तो दामी देखिएको छ है ल अब हामी चाहिँ लप डाँडाबाट ओह्रालो झऱ्यौँ अब तल ऊ हाम्रो हिरोलाई चाहिँ के अरे घोडा नचढी नहुने भयो अरे त्यो भएर अब घोडा चढाउनु पर्ने भयो अनि हामी चाहिँ अब रात पनि पऱ्यो होइन त्यही भएर अब हामी चाहिँ ओह्रालो लाग्यौँ है जाउँ न त अब हामी ओह्रालो जाउँ है म अगाडि हिँड्छु अब जानु मन छैन ओह्रालो झऱ्यो अलिकति
सय रुपियाँ नि भयो है।